नेपालको पनि एउटा छुट्टै खालको पर्यटक पर्यटनको एउटा अवस्था छ र मलाई लाग्छ नेपालको पनि आफ्नै एउटा युनिक खालको चाहिँ रिभाइभल पोलिसी बन्नुपर्छ र त्यसमा चाहिँ प्रत्येकलाई समेटिएको हुनुपर्छ। म अब त अब क्राइसिसकै सियो भए क्राइसिसै सुरु भएदेखि नै आएकोले र जहिले पनि हामीले कुरा उठायौँ जुनसुकै कुरा लिएर पुग्दाखेरि पनि जो रियलमा पीडित छन् तिनीहरूले सुविधा पाउन नसकेको अवस्था छ होइन। रिभाइभलको गभर्मेन्टले ल्याएका सम्पूर्ण कुराहरू सेवा सुविधाहरू जति थियो त्यो एउटा अलिकति अब भन्दाखेरि कतिपय साथीहरूलाई हुन्छ अलि माथिल्लो वर्ग अथवा अलिकति धेरै इन्भेस्टमेन्ट भएका आफ्नै जमिन भएको अथवा आफ्नै धितो भएकोलाई त्यो पुग्यो त्यो त्यसको चाहिँ सुविधाहरू पुगे र रियलमा जुन ठुलो मास थियो त्यो कति छन् त्यो गन्दाखेरि थोरै छन् तर ठुलो मास जुन थियो जुनले चाहिँ अब भाडामा लिएर व्यवसाय गरिरहेका थियो अथवा हिजो कुनै तरिकाले गाइड थिए उनीहरूमा यो चाहिँ सेवा सुविधाहरू पुग्न सके होइन। तर यो कुनै पनि गभर्मेन्टबाट ल्याइएको पोलिसीबाट उनीहरू बेनिफिट हुन नसकेको अवस्था छ र गत भनौँ न डेढ वर्ष यिनै कुराहरूमा हामी प्रत्येक बजेटमा नि गराएका छौँ पछि पनि गराएका छौँ पुगेन। मलाई त्यही भएर गभर्मेन्टको यसको पछाडि अब जहिले पनि पोलिसी लिएर आउँदा गभर्मेन्ट पनि प्रत्येक जे कुरा लिएर आएको छ त्यसमा सेक्योर गर्न खोजेको छ फन्डिङ गरेको पैसाहरू पनि सेक्योर होस् दुरुपयोग नहोस् भन्ने हिसाबले सामान राम्रो छ ढुक्क हुनुहोस् थाहा छ थाहा छ त्यसैले त यही लिन आएको गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम